जनताको निम्ति त मर्न तयार हुनु पऱ्यो नि कसले छेक्छ खारिद्यानका कुरा अख्तियारको कुरा सबै कुरा छ नि जनतामा पर्न सक्ने अप्ठ्यारोहरूलाई चाहिँ राज्यले एउटा खालको त्यसको निर्मूल पार्नु पऱ्यो र त्यसको आधारहरू बाटोहरू खोलिदिनु पऱ्यो छेकबारहरू बन्द गरिदिनु पऱ्यो कानुनिन हुँदै जाँदाखेरि रोजगार सिर्जन पनि त्यति नै पर्याप्त हुन्छ न्यूनतम इमान्दार सुशासनमा इमान्दार सुशासनमा प्रतिबद्धता तपाईँसँग चाहियो तपाईँमा तपाईँ त्यो कल्चर हुनु पऱ्यो यो सबै काम गर्नलाई मन्त्री हुनुपर्छ भन्ने हुँदैन मन्त्री हुनको निम्ति यो के चाहिँ भएको mm छु -hmm. किन तपाईँहरूले जनताले त्यहाँबाट जिताएर पठाएछ त्यहाँ मेरो जनताहरूको चाहना पुरा होस् त्यसलाई भन्छौँ हामी व्यवस्थामा बदल्यो अवस्थामा बदल्न बाँकी छ भन्ने कुरा सर्वत्र बजारमा हामीले नारा नै ना रूपमा मान मान्छेहरूको जो खालका चाहना इच्छा शक्तिको जो खालको त्यसले हामीलाई प्रष्ट हुन्छ हामी संसद भने चाहिँ सबै हो सबैको भाषा पनि हो संस्कृति पनि हो धर्म पनि हो यसका संरक्षणका कुरा पनि हो नि स्वागत छ यहाँलाई <coughs> नमस्कार भर्खरै शपथ लिनु भएको छ यहाँलाई चाहिँ त्यो खालको सोच कसरी आयो कि यो तामाङ भाषामा शपथ लिनुपर्छ भन्ने अब पहिलो कुरो चाहिँ नमस्कार अब पहिलो कुरो चाहिँ के बुझ्नु पऱ्यो भने म मेरो आधारहरू के हो होइन मेरो यो समाज आरू, आरू ना, ना के छ भनेर बुझ्ने कुरो भयो पहिलो कुरो चाहिँ यदि त्यो बुझ्यौँ भने त तपाईँको चाहिँ यसको प्रेरणा इत्यादि अरू अरू विषयवस्तुमा खोजी नीति गर्नु पर्दैन भन्ने नपर्ला भन्ने लाग्छ मूलभूत कुरा चाहिँ के भने यसको पृष्ठभूमि कुराकानी गर्दा जब कि यहाँ भएका यो राज्यभित्र यो मुलुकभित्र भएका आदिवासीहरू तामाङबो तपाईँको चाहिँ मगर नेवार गुरुङ अब तपाईँको चाहिँ धनवार थामी अब तपाईँको चाहिँ यो थारू होइन तपाईँ यतिसम्म छ संस्कारको हिसाबले हेऱ्यो भने सामाजिक उत्पीडनका दृष्टिकोणले हेऱ्यो भने कोही मान्छेलाई गाली गर्नु पऱ्यो भने थारू भनेर भन्ने कि यस्तो कल्चर हो यस्तो यस्तो उत्पीडनको एउटा खालको ठुलो एउटा खालको प्रतिबिम्बको रूपमा कतै इतिहासमा खोज नीति गर्ने भने हाम्रै मुलुकमा <laughs> हो हामी नै हो त्यहाँ यहाँका तामाङहरू नै हुन् यहाँका थारूहरू नै हुन् यहाँका मधेसीहरू नै हुन् यहाँका मगर गुरुङ नेवार नै हुन् यहाँका साना साना जातिहरू जुन खालका चाहिँ यो तपाईँ समुदायहरू लिम्बू तपाईँको चाहिँ राईहरूको सबैको कुराकानी गऱ्यौँ भने यसको चाहिँ गणनामा भएका मान्छेहरू जनसङ्ख्यामा भएका जातिहरू कुराकानी गर्ने यही जातिहरू हुन् यिनीहरू त्यति उत्पीडनमा छ भने अर्को त्यो सँगै चाहिँ अरू साना साना जुन खालका सामुदायहरू छ बुझेलहरू छ झिरेलहरू छ सुनरहरू छ हो अब यहाँ कोही सांस्कृतिक रूपमा उत्पीडनमा छ कोही भाषिक रूपमा उत्पीडनमा छ त्यस त्यो उत्पीडनमा रहेका समुदायहरूको राज्यको कुनै पनि निकायमा त्यसको प्राथमिकतामा छैन हजुर हो त्यहाँले त्यसलाई चाहिँ प्राथमिकतामा राख्नको निम्ति एउटा जागरण एउटा चेतना एउटा ऊर्जा राज्यमा प्राप्त पैदो गराउनुपर्छ भन्ने आशा मैले हिजोदेखि बुझेका कुरा हुन् हो त्यस कारणले यो भाषामा चाहिँ शपथ खाने कुरा भाषामा शब्द लिने कुरा यो चाहिँ तपाईँ कतै अर्को त्यो खालको चाहिँ प्रेरणा उद्देश्य भन्दा पनि आफू त्यसबाट उत्पेटनमा छ तामाङहरू कुराकानी गऱ्यो भने तामाङहरूको भाषा र तपाईँको चाहिँ त्यो शिक्षा भाषाका कारणले शिक्षामा कमी हुन पुग्ने भाषाका कारणले सरकारी कामकाजमा चाहिँ सहभागी त सहभागी हुन नसक्ने अनि भाषाका कारणले तपाईँका चाहिँ एउटा कुरा नागरिकतामै लेखिदिन्छ नि ना? त होइन हो नागरिकता एउटा नागरिकता नै भाषाको कारणले तलमाथि पर्छ परेपछि त्यसले जीवनभरि दुःख बेहोर्नु परेको छ नि त्यहाँले त्यो सबै सामुदायहरूलाई भाषामा त्यसको आफ्नै भाषामा आफ्नै कल्चरमा यो समाजलाई विकास गरेर त्यहाँ चाहिँ त्यो त्यसलाई त्यहाँ चाहिँ अहिलेको राज्यको जो खालका चाहिँ प्रयोगमा राज्यको सुविधाहरूमा प्रयोगमा ल्याउनको निम्ति कोसिस गऱ्यौँ भने यिनीहरू उत्पीडन भन्दा मुक्त हुनसक्छ भाषाको हिसाबले तपाईँले पढ्दा क भनेर पढ्छ मैले पढ्दा का भन्छ हो विविध भाषा भाषाको संरक्षणमा एउटा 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 खालको एउटा सामान्य चाहिँ यहाँ यो पनि छ है हो यिनीहरूको आफ्नो परम्परा हामी भने चाहिँ हामी संसद भने चाहिँ सबै हो सबैको भाषा पनि हो संस्कृति पनि हो धर्म पनि हो यसका संरक्षणका कुरा पनि हो नि अनि यो समाजका रूपान्तरणको कुरो पनि हो सामाजिक रूपान्तरणको एउटा चेतना एउटा विकासको जरुर आवश्यकता पर्छ त्यसको निम्ति विकास भौतिक पूर्वाधार सहितको यसको कल्चरको व्यवस्थापन गर्ने कुरा यसका संरक्षण गर्ने कुरा यसलाई चाहिँ राज्यमा एउटा खालको प्रयोगको ठाउँमा ल्याउन सकेको खण्डमा राज्यमा विकासको निम्ति राज्यको जो खालका चाहिँ अहिलेको जो खालका चाहिँ जुन खालका अक्रम नेताहरू छ त्यहाँबाट मुक्त हुनसक्छ भन्ने आशय आशयसहितको मैले भन्यो भने त्यो आशयसहितको यहाँका उन्मुक्तिको निम्ति हिजो परिवर्तनको आन्दोलनमा लागेको हो आज पनि त्यही परिवर्तनको त्यो आन्दोलनमा नै छु भनेर चाहिँ भन्दाखेरि धेरै धेरै त्यो अनुपयुक्त हुँदैन भन्ने लाग्छ धेरै <laughs> धेरै व्यवस्था चाहिँ पुरानो व्यवस्था फालेर नयाँ व्यवस्था बसाउने आन्दोलनमा हुनुहुन्थ्यो कतिको सन्तुष्ट हुनुहुन्छ व्यवस्था नयाँ आयो तर त्यसलाई कार्यान्वयन गर्ने व्यवहारिक रूपमा अभ्यास गर्ने क्रममा सुकेका थुप्रै ठाउँहरू पनि होलान् होइन यो विषयमा तपाईँले उठाउनु भएको कुरा एकदम सामाजिक रूपमा मैले भनिरहनुभन्दा पनि सामाजिक रूपमा प्रष्ट छ राजनीतिक जगतमा देखा परेका समस्याहरूले नै प्रष्ट हुन्छ तपाईँ हामी त्यसले अब यो हन्ड्रेड पर्सेन्ट सन्तुष्ट भयो त भन्ने सन्तुष्ट कुरो चाहिँ छैन सन्तुष्ट एउटा त मान्छे हो सन्तुष्ट हुँदैन कहिले पनि किन मान्छे जति यो प्राणीहरूमध्येको उच्च चेतना भएका सचेत प्रयत्न गर्न सक्ने सामुदायहरू मध्येमा मान्छे हो मानव हो त्यसैले ऊ मानव भएर बाँच्न पाउने कि नपाउने भन्ने हाम्रो बुझाइ हो हाम्रो स्पिड हो त्यहाँले मानव भएर बाँच्नको निम्ति मानव भएर जिउनको निम्ति हामीले सङ्घर्ष गर्ने हो त्यहाँ हामी त्यो सङ्घर्षले आजको जो कालका आवश्यकताहरू सबै चिज चाहिँ पर्याप्त भए त परिपूर्ण भए त भन्ने सन्दर्भ हामी त्यो सन्तुष्ट छैन अब चौसठी सालमा अत्याधिक मतका साथ निर्वाचित भएपछि फेरि करिब करिब पन्ध्र वर्षपछि त्यही क्षेत्रबाट जनप्रतिनिधिको रूपमा चाहिँ यहाँ आउनु भएको छ हिजोको उत्साह र आजको उत्साह जुन खालको चाहिँ अपेक्षा गरेको विकास निर्माण व्यवस्थासँग जनताको आवाज र आजको समयमा प्राप्त गरेको उपलब्धि बिचको तारतम्य कतिको मिल्यो कतिको चाहिँ धेरै गर्न बाँकी छ कि अथवा धेरै गरिसक्यौँ जस्तो लाग्यो पहिलो कुरा त यो मुलुकमा मुलुक हामीले राजनीतिक हिसाबले परिवर्तन गऱ्यो हजुर त्यसलाई भन्छौँ हामी व्यवस्थामा बद्ल्यो अवस्थामा बदल्न बाँकी छ भन्ने कुरा सर्वत्र बजारमा हामीले नारा नै ना रूपमा माना मान्छेहरूको जो खालका चाहना इच्छा शक्तिको जो खालको त्यसले हामीलाई प्रष्ट हुन्छ व्यवस्था बदलिएको छ अवस्था बदलेको छैन हाम्रो अहिलेको त्यो बेला हामी पहिलो चौसठीमा जितेर आउँदा चौसठी पछाडिको जो राजनीति जो खालको निर्वाचन यो संविधान निर्माणको निम्ति थियो व्यवस्थालाई परिवर्तन गर्नको निम्ति थियो कानुनमा फेरबदल गर्नको निम्ति थियो त्यस कारणले त्यो बिचमा अरू बाँकी कामहरू चाहिँ आधारभूत कामहरू आवश्यकतामा तत्काल देखा परेको कामहरू मात्रै हुन् हो त्यहाँले आज त्यो त्यो बेलाको त्यो खालको एउटा अनुभव भइहाल्यो आजको अनुभव आजको जिम्मेवारी अलिक फरक छ हो हामी व्यवस्था बदल्यौँ र अवस्था बदल्नको निम्ति हामीले यो समाजमा रोजगार निर्माणदेखि रोजगारीको व्यवस्थापनदेखि समाजको भौतिक पूर्वाधारको निर्माण गर्ने त्यसलाई व्यवस्थित ढङ्गले केन्द्रीकृत गर्ने एउटा कुरा अर्को कुरा यो व्यवस्था र यो जुन खालका चाहिँ पूर्वाधार विकासको कार्यक्रमहरूसँगै यो यसलाई व्यवस्थित ढङ्गले कार्यान्वयन गर्नको निम्ति सुशासन हामी hmm. अहिले यो कानुनमा यो व्यवस्थामा यो संविधानमा भएको अधिकारहरूलाई भरपूर प्रयोग गर्दै व्यवस्थामा पूर्ण रूपमा त्यसलाई चाहिँ सुशासन लागू गर्ने जीवन्त त्यसको चाहिँ एउटा प्रयोग गर्ने यो विषयवस्तु यो हाम्रो आजको महत्त्वपूर्ण जिम्मेवारी हो भन्ने लाग्छ सुशासनसहितको चा। भौतिक पूर्वाधार गर्ने सुशासनसहितको सामाजिक रोजगारको रो निम्ति तयारी गर्ने हो समाजमा त्यो खालको एउटा खालको अवस्था बदल्ने एउटा प्रक्रिया यो हुनसक्छ हामीले यही हो हाम्रो अहिलेको जिम्मेवारी हो भन्ने हामीले बुझेका छौँ त्यो अवस्था बदल्न चाहिँ अब कस्तो खालको नीतिहरू ल्याउनु पर्छ त्यो सोच तपाईँको के छ अब त्यसको निम्ति मलाई त यो धेरै कुराहरू जोड्नु जरुर छ एउटा त अहिलेको जो खालका चाहिँ राजनीतिक हिसाबले देखा परेको जुन खालका चाहिँ अन्तर्विरोधहरू छ त्यसलाई हल गर्न जरुर छ एउटा त्यसलाई हल गर्दै त्यसलाई चाहिँ समग्रमा केन्द्रीकरण गर्न जरुर छ केन्द्रीकरणको केन्द्रीकरण र त्यो अरू विषयवस्तुहरूलाई नीतिगत रूपमा प्याकेजमा एउटा खालको कार्यक्रम बद बनाउनु पर्छ त्यो कार्यक्रम भनेको त्यो भित्र चाहिँ भौतिक पूर्वाधारको कुरासँगै रोजगारका कुरा हो रोजगार रोजगारी त्यसलाई ती सबै चिजलाई चाहिँ केन्द्रीकरण गर्नको निम्ति सुशासनमा इमान्दार इमान्दारी त पारदर्शिता हो त्यो सहितको प्रतिबद्धता जरुर आवश्यकता पर्छ नीति निर्माण गर्न जरुर छ आज त त्यो छैन नि तपाईँको आजको स्थिति हेऱ्यो भने तपाईँको चाहिँ त्यहाँ पनि त्यहाँ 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 पनि चारैतिर बङ्गाल देख्छौँ नि हामीले सुशासनको दृष्टिकोणले हेर्न निकै गाह्रो छ नि हो त्यस कारण यसलाई यो सुशासनमा त्यो खालको चाहिँ एकबद्धता सुशासनमा त्यो खालको चाहिँ सङ्कल्प आजको नेतृत्वमा आज राजनीतिक मोमेन्टमा जरुर आवश्यकता पर्छ त्यो त्यसको व्यवस्थापन बिना यो सबै गरेका परिकल्पना सम्भव छैन पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार गठबन्धनको हिसाबले नयाँ गठबन्धन बनेको कतिको सम्भावना देख्नुहुन्छ हिजो समृद्ध नेपाल सुखी नेपा, नेपाली भन्ने जुन परिकल्पना गऱ्यौँ यहाँले निर्वाचित भएर आउनुभएको क्षेत्रलाई सम्झेर भन्नुपर्दा त्यहाँका जनताको आवाजहरूलाई म सम्बोधन गर्न सक्छु भन्ने खालको चाहिँ प्रण त्यो खालको विश्वास आफूमा कतिको जागृत भएको छ आधारभूत रूपमा म त्यो गर्न सक्छु भन्ने लाग्छ मलाई यो चाहिँ किनभने मैले मेरो आफ्नो मेरो काम भने त फकत कोसिस गर्ने हो नि त त्यो हो मेरो कामहरू भनेको त्यहाँको जनताको त्यहाँको आवश्यकतालाई राज्यमा प्रस्तुत गर्ने कुरा हो नि त त्यसै म त्यो सक्छु भन्ने लाग्छ के हन्ड्रेड पर्सेन्ट भन्ने हुँदैन तर म धेरैभन्दा धेरै त्यो कामको बारेमा जनतामा राखेको जो खालका प्रतिबद्धताहरू छ त्यो पुरा गर्छु तपाईँ हेर्न सकिन्छ नि त म के हो भने ढिलो चाँडो मेरो आफूले राखेको कुराहरू म पुरा गर्छु तपाईँ निर्वाचित भए लगतै पनि अब किसानलाई मल दिने विषयमा सहजीकरण गरिदिने सडक पूर्वाधारदेखि लिएर खानेपानी पूर्वाधारका चाहिँ अफिस कार्यालयहरूमा झकझगाउन जाग जाने भनौँ न अलिकति एक्सनमा उत्रिनु खोजेको हो कि भन्ने खालको जनतामा त्यो सन्देश पनि गएको छ ऊर्जाशील ढङ्गले यो काम गर्छ भन्ने थप विश्वासहरू पैदा गराइराख्नको लागि जनतालाई जोडिरहनका लागि नीतिगत रूपमा नै सम्बोधन गर्नुपर्ने थुप्रो नीतिगत रूपमा तपाईँ हेर्नु होला नि अब प्रश्न गरेँ एक मल एक मलकै कुराकानी गर्दाखेरि म त्यहाँ कृषि संस्थानहरूमा गएँ त्यहाँ जाँदाखेरि तपाईँ दुईवटा ठाउँको कुराकानी उयो तपाईँ चाहिँ एउटा म त के भन्छु भने पारदर्शी त हुनु पऱ्यो इमान्दार हुनु पऱ्यो सुशासनमा त्यो खालको प्रतिबद्धता हुनु पऱ्यो त्यति भयो भने तपाईँ मल चाहिँ किन्नको निम्ति सेल ट्रेनिङ पनि खोज्नु पर्दैन मल किन्नको निम्ति अरू कुनै संस्था खोज्नु पनि पर्दैन हल कसरी गर्नु त्यस नेपाल सरकारको एउटा इमान्दारीता एउटा विश्वास एउटा चाहिँ सुशासनप्रति प्रतिबद्धता प्रति भयो भने त्यो चाहिँ एकद्वार प्रणालीद्वारा त्यसलाई हल गर्न सक्छ सरकारले राज्यले अस्ति म त्यहाँ सबै ठाउँमा पुगेँ पुगेर केले रोकेको भन्ने क्वेसन त उठ्यो त प्रश्न त उठ्यो हजुर प्रश्न उठेपछि त्यो प्रश्नको उत्तर नेपाल सरकारको त्यो इकाइहरूले के भन्यो भने तपाईँको चाहिँ नेपाल सरकारको कृषि मन्त्रालयबाट बजेट विनियोजन र त्यसलाई चाहिँ कार्यान्वयनको जुन खालको एउटा चरणमा पुग्न नसक्दाखेरि मल रोक्यो भन्यो एउटा त्यहाँ रोक्यो हो अर्को खरिद एन्डमा चाहिँ त्यो भने जनताको आधारभूत कामहरू के हो त्यसलाई तत्काल त्यसको चाहिँ सुधार गर्ने र सच्याउनु पऱ्यो कि हो त्यो गरेर एउटा खालको ठाउँमा पुर्याइदिनु पर्यो आवश्यकतामा हो कि यहाँ यहाँ चाहिँ के देख्ने भने भ्रष्टाचार गर्नु पऱ्यो आफ्नो हितमा छ आफ्नो कुनैको चाहिँ अनुकूलतामा छन् चा। त्यो खालको त्यसलाई संशोधन हुने त्यसलाई व्यवस्थापन गर्नेतिर लाग्यो आम रूपमा ओभरअल्ली जनताको समस्यासँग चाहिँ जोड्दाखेरि के हो भने म तत्काल मेरो कुरा के हो भने कृषि मन्त्रालय मार्फत मार्फत चाहिँ मार्फत गर्नुहोस् ठिक छ अर्थ मन्त्रालय त्यसलाई निकास गर्नु पऱ्यो छिटो निकास गरिदिनु पऱ्यो हो कृषि मन्त्रालयले आफैले खरिद गर्ने हो कि आफ्नो कुनै उसबाट चाहिँ तपाईँको चाहिँ संस्थाहरूलाई दिने हो कि हो दिएर त्यसलाई चाहिँ छिटोभन्दा छिटो ल्याउनु पऱ्यो बजारमा मलै नभएको त होइन नि मल त छ नि मल त्यही मल तपाईँ चाहिँ दुई हजारको मल पाँच हजारमा किनबेच चाहिँ चलिरहने हो त्यस कारण यो यसलाई निरुत्साहित गर्नको निम्ति जनता त मारमा पर्यो नि कालो बजारी चल्यो भने राज्यले तपाईँको चाहिँ एउटा मलको लागि अनुदान दिइरहेछ हजुर त्यो अनुदान दिएको मल एक ठाउँमा एउटा यस्ता खालका कानुनी जन्जाटहरूबाट चाहिँ अड्किरह रोकिरहेछ छेकिरहेछ अनि यतातिर कालो बजारी भएर जनतालाई के परिरहेछ त भन्दा त्यो पच्चिस सयको मललाई पाँच हजार परिरहेछ त्यो भएपछि त अनुदानको के अर्थ रह्यो कति कतिपय बनेका नीति नियम कानुन नीति नियममा चाहिँ त्यो नीति नियममा चाहिँ के हुनु पर्यो भन्दा त्यसको कहाँ हो जनताको पक्षमा हुने कुरालाई चाहिँ बढीभन्दा बढी फ्लेक्सिबल हुनुपर्ने कुरा कहाँ हो त्यो खोज्नु पऱ्यो कि म चाहिँ यो खोज्छु हो तपाईँ जनताको निम्ति त मर्न तयार हुनु पर्यो नि कसले छेक्छ खारे तयानका कुरा अख्तियारको कुरा सबै कुरा छ नि सबै त्यहाँ अख्तियारमा बस्ने पनि जनताकै छोराछोरी छन् खरिद नेवाली बनाउने ठाउँ बस्ने जन मान्छे पनि जनताकै छोराछोरी छन् हो यद्यपि एउटा कुरा होला कोही उद्योगपतिको छोरो होला हो प्राय त धेरै चाहिँ तपाईँ किसानकै छोरा छ त्यसलाई छेक्ने त कोही हुँदैन होला नि त्यस कारणले गम्भीर एउटा विषय बहस गर्नुपर्ने विषय आज आधारभूत रूपमा त्यस कारणले मैले भने के हो भने यो विषयवस्तुहरू जनताको तत्काल जनतामा पर्न सक्ने अप्ठ्यारोहरूलाई चाहिँ राज्यले एउटा खालको त्यसको निर्मूल पार्नु पार्नुपऱ्यो र त्यसको आधारहरू बाटोहरू खोलिदिनु पऱ्यो कि छेकबारहरू बन्द गर गरिदिनु पऱ्यो त्यो गऱ्यो भने यसको समस्याको हल गर्न सक्छ यो छिटो गर्न सक्छ अनि तर तपाईँ सबै बाहिरको चाहिँ उसलाई राखिदियो भने कि त्यो गर्नुपऱ्यो हो कि जनतालाई जनताले आफ्नो ढङ्गले ल्याएको जुन खालको एउटा देशबाट अर्को देशमा ल्याउने जुन खालको हुन्छ नि त्यो चाहिँ त्यो त्यहाँको मोल त्यहाँको स्रोत के हो त्यसको आधारमा खोलिदिनु पऱ्यो यो दुईवटा काम गर्नु पर्छ भन्नेलाई पर मेरो मेरो आफ्नो बुझाइ हो एउटा चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँ कानुन रूपमा पर्ने जुन खालका बाधार्गहरू छ नि हजुर त्यसलाई निलम्बित गर्नुपऱ्यो र जनताको काममा सहजीकरण गरिदिनु पऱ्यो त्यो गर्ने कामै पहिलो काम हुनुपर्छ हो तपाईँ काम तपाईँ विज्ञ भएर बस्नेको अर्थ के त तपाईँ काम गर्ने पर्ने बसि आएन र कहाँ हो त्यो चाहिँ तपाईँ कहाँ कहाँ हो त्यसको चाहिँ आजै मान्छे जुड्नु पऱ्यो नि हजुर आजै जुड्नु पऱ्यो आजै बस्नु पऱ्यो यहाँ आज विज्ञान र प्रविधिको जमाना हो हो डिजिटलको जमाना हो चाहिँ आजै हुन्छ नि के हो भने चाहिँ यो कोनबाट नसोचिन्जेलसम्म यहाँको तपाईँ किसानहरूको समस्या हल गर्न सक्दैन यो कोणबाट नसोद्धाखेरि तपाईँ भौतिक पूर्वाधारको समस्याहरू हल गर्न सक्दैन यसकारण एस यसको समग्र यी विषयवस्तुहरू कानुनी हुँदै जाँदाखेरि रोजगार सिर्जन पनि त्यति नै पर्याप्त हुन्छ अनि त्यसलाई स्थापित गर्दा त्यसको निम्ति न्यूनतम इमान्दार सुशासनमा इमान्दार सुशासनमा प्रतिबद्धता तपाईँसँग चाहियो तपाईँमा भ्रष्टाचार मुक्त समाज बनाउने त्यो खालको चाहिँ तपाईँ खाल त्यो कल्चर हुनुपऱ्यो नि त्यस कारण यी कुराहरूसँग अलिक बढी केन्द्रीकृत भएर सोच्नुपर्छ विगतको जिम्मेवारी र आजको जिम्मेवारी यी फरक हो एउटा त्यो बेलाको जिम्मेवारी संविधान बनाउने कानुन बनाउने यो देशमा चाहिँ भएको जो खालको चाहिँ प्राप्त भएको राजनीतिक उपलब्धिहरूलाई राजनीतिक हिसाबले स्थापित गर्ने डकुमेन्टिङ गर्ने आजको काम यी विषयवस्तुहरूलाई कार्यान्वयन गर्ने यो दुइटा जिम्मेवारी फरक फरक हो भन्ने बुझ्न जरुर छ सरकार विस्तारको क्रममा अब काभ्रेबाट मन्त्री बन्ने भन्ने अब तपाईँको चर्चा नै सुनेको हुनाले त्यहाँको जनताको एउटा अपेक्षा पनि होला मन्त्री बनेर आउनुभयो भने त्यहाँको समृद्धि त्यहाँका चाहिँ सुखी जनताको भविष्यसँग तपाईँ जोडिने त्यो खालको चाहिँ आवश्यकता महसुस जनताले गरेका होला यसमा के भन्न चाहनुहोस् होइन अब पहिलो कुरो चाहिँ यो सबै काम गर्नलाई मन्त्री हुनुपर्छ भन्ने हुँदैन मन्त्री हुनको निम्ति योग्य चाहिँ भएको mm. छु किन तपाईँहरूले जनताले त्यहाँबाट जिताएर पठाएछ त्यहाँ मेरो जनताहरूको चाहना पुरा होस् मेरो त्यहाँका अविवाहहरूको इच्छा पुरा होस् म यो कामना गर्न चाहन्छु तर उहाँहरूले दिएका जिम्मेवारी चाहिँ मन्त्री हुन योग्य बनाएर पठाएछ त्यो जिम्मेवारीमा आइपुगेको छु त्यहाँले मन्त्री हुँदैमा त्यो सबै काम परिवर्तन चक्का चौट गर्छु भन्ने पनि होइन अनि मन्त्री नहुने बित्तिकै त्यो कामहरू निकै कमजोर हुन्छ भन्ने पनि होइन प्राप्त जिम्मेवारी चाहिँ लिन तयार हुनुहुन्छ त्यो त त्यो स्वाभाविक रूपमा यो पछाडिपट्टि त्यस्ता अप्ठ्यारोहरू बाँकी होला त्यो विषयमा नि छलफल गर्नु त पर्छ नै तर अब मन्त्री राज्यले यहाँका हाम्रा चाहिँ गठबन्धन दलले अब मेरो आफ्नो पार्टीले मलाई त्यो जिम्मेवारी दिँदा त्यो जिम्मेवारी लिएर जान चाहिँ सक्छु म अनि स्थानीय चुनावको बेला गाउँ गाउँमा सिंहदरबार भन्ने माओवादीले पहिलो स्थानीय तहको चुनावको बेला भनेकै हो अझै पनि हामी त मन्त्री जसरी भए पनि हुनुपर्छ भन्ने त्यो मानसिकतामा किन पनि छ भन्दाखेरि म चाहिँ सिंहदरबारको ढक नढक ढकैकन त क्षेत्र नम्बर एकको समृद्धि होइन अलिकति सिङ्गादरबार सिङ्गादरबार गाउँ गाउँमा सिंहदरबार भन्ने कुरा चाहिँ मान्छेहरूको आज बुझाइमा अलिक केही डिफेन्डहरू छन् हजुर होइन केही तपाईँका चाहिँ त्यसलाई हेर्ने जुन खालका उहाँहरूमा एकरूपता र मान्छे त्यो खालको चाहिँ इच्छा भित्रै दिलैदेखि गाउँ गाउँमा दरबार भन्ने कुरा चाहिँ चाहेको छैन त्यसलाई विघटन गर्न चाहेको छ त्यसलाई विस्थापित गर्न चाहेको छ अरू पुरानो पुरानो यथास्थितिमा यसलाई चाहिँ फेरि पुनः स्थापित हुने हुन पाए हुन्थ्यो भन्ने राजनीतिक शक्तिहरू पनि छन् त्यस कारणले अब आजको काम तपाईँले ठिक समयमा ठिक कुरो उठाउनुभयो आजको काम एउटा खालको यो विकास निर्माणका कुरा जनताका अभावका समस्याका कुरा राजनीति विषयमा राजनीति नेतृत्व दिने कुरा एउटा कुरा हो अर्को चाहिँ त्यो पनि हो त्यो प्रति त्यसलाई हेर्ने त्यसलाई चाहिँ त्यसको कति गहिराइमा छ त भित्र कहाँ पुगेको छ त भित्रैदेखि त्यो सिंहदरबार गाउँ गाउँ भन्ने कुरोलाई स्थापित गर्न चाहेको छ या त्यसलाई विस्थापित नगरिकन एउटा समय कटाउन मात्रै काम गर्दैछ भन्ने सन्दर्भमा पनि फ्रेसली हामी सोच्न जरुर छ अलि बढी त्यहाँ केन्द्रीकृत हुनुपर्छ भन्ने लाग्छ अहिले सोचेको कुरा यही हुन् अरू त्यस्तो धेरै कुराहरूभन्दा पनि अब अहिले तत्काल यी विषयवस्तुहरूलाई अलिक बढी केन्द्रीकृत जाने भन्ने नै हो अब अन्तिम एउटा प्रश्न आइहाल्यो यो सङ्घीयताकै कुरा आइहाल्यो तपाईँले भन्नुभयो एक खालका मानिसहरू चाहिँ त्यसलाई भत्काउनु बिगार्न नहोस् भन्ने हिसाल पनि लागेका छन् भनेर त्यो सङ्घीयता मार्फत जनताको जीवनस्तर उकास्ने देश बनाउने त्यो खालको परिकल्पना गऱ्यौँ र त्यो अभ्यासमा पनि छौँ मैले अघि जुन तपाईँलाई भने अझ पनि हामी मजबुत भएको छैनौँ कि गाउँपालिका स्थानीय सरकार प्रदेश सरकार बनेर मात्रै पनि त्यसले हाम्रो अपेक्षालाई छुन सकेन सिंहदरबारसँगै जुत्न सक्ने एउटा हाम्रो प्रतिनिधि चाह्यो त्यसको लागि एकजना मन्त्री त हुनु पऱ्यो भन्ने उहाँहरूको आशय पनि त होला नि होइन यो आशय स्वाभाविक हो किनकि मान्छे एउटा बच्चा जन्माएपछि त्यो बच्चा चाहिँ के भने इन्जिनियर होस् डक्टर होस् यो राष्ट्रको चाहिँ राष्ट्र प्रमुख होस् भन्ने मान्छेले इच्छा राख्छ नि त अब यो स्वाभाविक कुरा भयो त्यो चाहेको कुरा इच्छा राख्नु राख्नुभएको कुराप्रति त म एकदम हन्ड्रेड मेरो आफ्नो उ छ म फेरि त्यो त्यति त्यो जनताले त्यो चाहेको कुराहरू जनताले जुन प्रस्तावहरू राखे जुन आकाङ्क्षा राखेको छ त्यो स्वाभाविक छ होइन स्वाभाविक रूपमा आकाङ्क्षा राखिराख्नु भएको छ भन्ने लाग्छ मलाई त्यसैले उहाँहरूलाई जनताको चाहनाप्रति म त के भन्छु भने जनताको यो चाहना पुरा होस् होइन पुरा होस् र पुरा हुन्छ यदि राजनीतिक कर्मी हो म फेरि पार्टीको एउटा जिम्मेवार मान्छे पनि हो आन्दोलनको एउटा सदस्य पनि हो म त्यस कारणले यही कुरा मात्रै सब थोक र सर्वै सर्व सर्वस्व नै यही हो भन्ने चाहिँ होइन र राजनीतिक आन्दोलनमा राजनीतिक आन्दोलनमा लागेका मान्छेहरूले राख्ने अपेक्षा पनि होइन आफ्नो राजनीतिक हिसाबले त्यो उत्तर चढावहरूको बिचबाट पनि यसको विकासको आकाङ्क्षा राख्छ उसले एउटा प्रतिस्पर्धा गर्न चाहन्छ हो चा। त्यसले मेरो पनि के हो भने प्रतिस्पर्धाबाट म बाहिर होइन हो अनि मन्त्री हुने कुराबाट पनि म अयोग्य पनि होइन योग्य नै छु तर के हो भने त्यो सँगै चाहिँ आफ्नो वरिपरिका कुराहरू पनि हेर्नुपर्ने होला नि त हो मेरो वरिपरि अरू नेतृत्वपङ्क्ति पनि होला आजको अन्तर्विरोध छ त्यसै म त के कामना गर्छु भने मन्त्री हुने सबै कुराहरू हुने कुरा त एउटा पक्ष भइहाल्यो महत्त्वपूर्ण पक्ष चाहिँ के हो भने यो व्यवस्थालाई संस्थागत गर्नको निम्ति अनि यो समाजमा भएका शान्तिपूर्ण प्रक्रियाहरूलाई शानदार ढङ्गले त्यसलाई सम्पन्न गर्नको निम्ति राजनीतिक अहिलेको जो प्राप्ति उपलब्धिहरूको रक्षा गर्ने र विस्तार गर्ने र त्यसलाई स्थापित गर्ने जीवन्त त्यसलाई कार्यान्वयन गर्नको निम्ति र शान्ति प्रक्रियालाई टुङ्गो र निष्कासमा पुर्याउनको निम्ति यति यति योसँगै समाजको जो विकासको निम्ति समाजको अहिलेको जो खालको खाल अभाव थुप्रै खालको अभाव छ नि बेरोजगारको जो हाहाकार छ मान्छे रोजगार नभएर हो कृषि मलको हाहाकार छ समाजमा तपाईँको चाहिँ सडक सञ्जालको हिसाबले हाम्रै क्षेत्रमा हेऱ्यौँ भने मेरै क्षेत्रमा हेऱ्यौँ भने खोपासी तालडुङ्ग भन्ने सडक तपाईँले सुन्नुभएकै होला त्यसका कुरा हेर्न सक्नुहुन्छ तपाईँले अनि महाभारतको कुरा हेर्न सक्नुहुन्छ तपाईँले तपाईँ तिमालको कुरा हेर्नुहुन्छ तिमालको अभावै छ हो तपाईँ कोसी कुरा अभावै छ तिमालमा पर्सिदेखि खानेपानी सञ्चालन हुन्छ त्यहाँदेखि तपाईँको चाहिँ फेरि अर्को के समस्या आउँछ त भन्दा अब त्यसको चाहिँ जा जनताको त्यो खानेपानी नि शुल्क जनताको खानेपानी पिउनु पाउने अधिकार त त्यो त मौलिक अधिकार हो नि त हो अनि तपाईँ शिक्षा स्वास्थ्य सबै कुरामा हेऱ्यौँ भने यी विषयवस्तुहरूलाई एकदम जनतामा एकदम पर्याप्त त्यसको चाहिँ उपस्थिति जनाउनको निम्ति राजनीतिक सहमति राजनीतिक सहगारे राजनीति जो खालको चाहिँ यो जुन कर्ताहरूको बिचको गठबन्धन जरुर आवश्यकता पर्छ त्यही अहिलेको नयाँ गठबन्धनले त्यो चाहना पूरा पुरा गर्छ पुरा गर्छ कि गर्दैन त्यो चाहिँ अब व्यवहारिक रूपमा हेर्ने कुरो हो तर गर्नको निम्ति त्यसमा पनि म त के हो भने म निरन्तर रूपमा म धेरै धेरै नरम मान्छे चाहिँ हो म तर पनि म चाहिँ के भने वामपन्थीहरूलाई केन्द्रीकरण गरेर यसको विकासको एउटा मोडल लानुपर्छ भन्ने हो मो आ, हो म त्यो मोडमा त्यो जिम्मेवारीमा त्यो बुझाइमा भएका मान्छे हो त्यसकारणले यी विषयवस्तुहरूलाई केन्द्रीकृत गर्नको निम्ति अब फेरि पनि सहमति फेरि पनि सहकारी हो निरन्तर सहमति निरन्तर सहकारीसँगै आजको यो समाजको चित्रलाई वास्तविक चित्रको रूपमा प्रस्तुत गर्नुपर्छ र गर्न सकिन्छ भन्ने लाग्छ विकास निर्माणको कामसँग यो व्यवस्था मजबुत पार्ने क्रममा अहिले प्रचण्ड नेतृत्वको सरकार प्रतिबद्ध भएर अगाडि घरहरूमा उत्रिन्छ भनौँ यो सम्भव छ यो सम्भव हो त्यही भएर प्रचण्ड चाहेको त सम्भव हो तर चाहिँ के रहन्छ भन्ने कुरो तपाईँले हिजोको दिनभरि घटना नै हेर्न सक्नुहुन्छ नि नेतृत्व भने त त्यस्तो हो नि जब जहाज तपाईँ चाहिँ उठाउँछ नि उठाएपछि यदि ठिक ठाउँमा लेन गर्न सकेन भने फर्किने पनि हुन् त हो माओवादी हिजो व्यवस्था यो बसाल्न चाहिँ जङ्गल पसेर आन्दोलन गर्नेदेखि लिएर शान्तिपूर्ण रूपमा पनि जनताको माझ प्रतिस्पर्धामा उत्रिने त्योसम्म यो अवस्थासम्म आइपुग्दाखेरि नि यो व्यवस्था हामीले ल्यायौँ तर यो व्यवस्था खतरामा पर्यो भन्ने चाहिँ सधैँ सशङ्कित भइरहनु पर्ने अवस्थामा फेरि प्रचण्ड तेस्रोचोटि सत्ताको चाहिँ बागलु सम्हालिसक्नु भएको छ उहाँले सरकार विस्तारको क्रममा हुनुहुन्छ त्यही क्रममा चाहिँ टिक्का टिप्पणी के पनि आइरहेछ भन्दाखेरि राजावादीदेखि लिएर सबैको चाहिँ मिलिजुली सरकार बन्यो भन्ने हुँदाखेरि यो व्यवस्था बचाउनु के सबैको भूमिका आवश्यक ठहरिएको हो त हो परे परिस्थितिले त्यस्तो बन्यो आजको जुन परिवेश छ आजको जो परिस्थिति छ त्यो परिस्थितिले मान्छेलाई त्यहाँ पुर्यायो हो किनभने जो जो यो व्यवस्था जोगाउनको निम्ति त्यो समाजमा शान्ति चाहन्छ समाजमा स्थिरता चाहन्छ भने हो त्यो चाहनेहरू एक ठाउँमा उभिनुपर्छ हुन्छ सफलता शुभकामना धन्यवाद हस्